안녕하세요 अनि नमस्ते म हुँ कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। सदाझैँ आज पनि कोरियन भाषाका लागि महत्त्वपूर्ण क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले एडभान्स बुकबाट 53 र 54 बाट सोध्न सकिने सम्पूर्ण महत्त्वपूर्ण क्वेसनहरू लिएर उपस्थित भइसकेको छु। 53 र 54 बाट क्वेसनहरू अलि धेरै नै आएको कारणले मैले 35 प्लस महत्त्वपूर्ण क्वेसनहरू बनाएको छु है साथीहरू, जसको सहायताले तपाईलाई एक्जाममा सहज होस् भन्ने उद्देश्यले निर्माण गरेको छु। र अर्को कुरा, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने महत्त्वपूर्ण क्वेसन र मात्र टिप्सको लागि तपाईँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। यदि मन पर्छ भने, यदि तपाईलाई के कस्तो लाग्छ, अन्तिममा जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने पनि नभुल्नुहोला भन्दै हामी ढिला नगरी सुरु गरिहालौँ है। ल, 1 नम्बरमा जाउँ हामी सुरुदेखि। ल, अब प्यासेजहरू कसरी सोल्भ गर्नुपर्छ साथीहरू, अलि गाह्रै नै लाग्छ सबैलाई प्यासेजहरू सोल्भ गर्न। तर टिप्स चाहिँ के गर्नुहोस् भने तपाईहरूको कतिपयको के हुन्छ भने माथि पढ्दै जाने, एकचोटि प्यासेजहरू सकाइदिने हैन। अब माथि पढ्दाखेरि चाहिँ अब मेन पोइन्ट्सहरू याद गर्दै गयो भने नेपालीमा याद गर्दै अथवा तपाईलाई ध्यान दिएर पढ्यो भने चाहिँ ठिकै हो। हावातालमा पढ्दै जाने अनि प्यासेज सकाउने, फेरि 1 नम्बर अप्सन हेर्ने, फेरि माथि पुरै प्यासेज पढ्नु पर्यो, अनि 2 नम्बर हेर्दै माथि पुरै प्यासेज पढ्दा 3 नम्बर हेर्दै 5-6 मिनेट एउटै प्यासेजमा लाग्छ, फेरि पनि छुट्याउन गाह्रो हुन्छ। यदि त्यस्तो छ भने तपाईँ सुरुमा के गर्नुहोस् भने 4वटा अप्सनहरू मजाले पढिदिनुहोस्। अनि पढ्दाखेरि फेरि केही कुरा तपाईँको दिमागमै रहेन भने कामै भएन। जस्तै मैले भन्न खोजेको के हो भने 1 नम्बरमा हेरौँ है। वेइकुकिन थुङनुकजुङ भनेको विदेशी परिचय पत्र, खाइभाल्टे भनेको छ अथवा हाल्टे गर्ने बेलामा, साजिनी फिर्यो हाम्निदा भनेको छ विदेशी परिचय पत्र गर्ने बेलामा अथवा दर्ता गर्ने बेलामा फोटो आवश्यक पर्छ। हो, यो चाहिँ तपाईँको दिमागमा रहनु पर्यो। 1 नम्बरले फोटो आवश्यक पर्छ, यति त बुझ्नु पर्यो नि त है। अनि अर्को 2 नम्बरमा के भनेको छ भने वेइगोकिन थुङ्नो खाल्टे भनेको छ विदेशी दर्ता गर्ने बेलामा, यक्कोन भनेको पासपोर्ट अफ सदो थोइम्निदा भनेको छ पासपोर्ट नभए पनि हुन्छ। 1 नम्बरले फोटो आवश्यक पर्छ, 2 नम्बरले पासपोर्ट नभए पनि हुन्छ। हो, यति चाहिँ याद गर्दै गयो भने, यति ढिला चाहिँ नगर्नु होला, यो मैले बुझाउन खोजेको। अनि 3 नम्बरमा के भनेको छ भने वेइकुकिन थुङ्नो गाल्टे विदेशी दर्ता गर्ने बेलामा, सुसुर्योगा भनेको शुल्क थुल ज्यान सुम्निदा लाग्दैन भनेको छ। सुसुर्यो भनेको शुल्क है, सुसुर्यो रुल थुल्दा हुन्छ है, शुल्क लाग्नु भन्ने हुन्छ। शुल्क आउनु अथवा लाग्नु, जियान था नेगेटिभ। विदेशी दर्ता गर्ने बेलामा सुसुर्योगा थुल्जियान सुम्निदा शुल्क चाहिँ आउँदैन, लाग्दैन भनेको छ। अर्को 4 नम्बरले के भनेको छ भने साथीहरू, वेइगोकिन थुङ्नोगुन भनेको विदेशी दर्ता चाहिँ, अनि छागिका इरानुन भनेको आफूले काम गर्ने, यो विदेशी दर्ता चाहिँ आफूले काम गर्ने। खुन्मुजिए भनेको काम गर्ने ठाउँमा हामेन दोइम्निदा गर्यो भने हुन्छ, खुन्मुजी भनेको काम गर्ने ठाउँ। यो विदेशी दर्ता चाहिँ आफैले काम गर्ने ठाउँमा गर्यो भने हुन्छ। हो, यति 4वटा टिप्स चाहिँ अलिअलि थाहा हुनु पर्यो कि मेन पोइन्ट। जस्तै फोटो आवश्यक पर्दैन भन्ने हामीलाई थाहा भयो, पासपोर्ट नभए पनि हुन्छ, सुसुर्यो लाग्दैन भन्ने, अनि आफैले काम गर्ने ठाउँमा। हो, यति कुरा तपाईँले दिमागमा राख्नुभयो भने अनि माथि पढ्दाखेरि हामी सट्ट छुट्याउन सक्छौँ है। कसरी भन्दा यता हेरौँ। वेइकुकिन खुल्लोजादुरुन भनेको छ विदेशी कामदारहरू। हानकुके भनेको कोरियामा, विदेशी कामदारहरूले चाहिँ कोरियामा। थु र उनहु भनेको प्रवेश गरिसकेपछि, विदेशी कामदार हामीहरूले चाहिँ कोरियामा प्रवेश गरिसकेपछि। खुसिब इल भनेको छ 90 दिन, इने भनेको भित्र। वेइकुकिन थुङ्नोगुल भनेको विदेशी दर्ता हेया हाम्निदा गर्नुपर्छ अरे। हामी विदेशी कामदारले कोरियामा प्रवेश गरिसकेपछि 90 दिनभित्र, 3 महिनाभित्र चाहिँ विदेशी दर्ता चाहिँ गर्नुपर्छ भनेको छ। अनि वेइकुकिन थुङ्नोगुल
अब यो विदेशी दर्ता चाहिँ साथीहरू खाकाउन भनेको नजिकको छुलिपको ख्वाल्ली सामुसो भनेको अध्यागमन विभाग कार्यालयमा खास गएर हामेन दोइम्निदा। अब 90 दिनभित्र गर्नुपर्छ साथीहरू। त्यो पनि विदेशी दर्ता चाहिँ नजिकको कुन ठाउँमा, कहिलेकाहीँ खोयाङसेन त भनेर पनि देला, कहिलेकाहीँ छोलिपको ख्वाल्ली सामुसो, कहिलेकाहीँ लिसनिङमा है। हामीले विदेशी दर्ता चाहिँ कोरियामा प्रवेश गरेको 90 दिनभित्र दर्ता गर्ने हो। अनि त्यो दर्ता गर्ने ठाउँ चाहिँ छोलिपको ख्वाल्ली सामुसो हो भनेको छ। अब 4 नम्बरमा हेर्नुहोस् त, हामीलाई थाहा छ नि त विदेशी दर्ता चाहिँ छागिका इरानुन खुनमुजी भनेको छ आफूले काम गर्ने ठाउँमा भन्दा चाहिँ 4 नम्बर त क्यान्सिल भइसक्यो, हामीलाई थाहा भइसक्यो किनभने अगाडि नै पढिसकेका छौँ। अनि थोङ्नो घाल्ते दर्ता गर्ने बेलामा यग्वान भनेको पासपोर्ट, यहाँनिर 2 नम्बर सकिहाल्यो। वैगोकिन थुङ्नो खाल्ते यक्वनोल अप्सदो थोइम्निदा पासपोर्ट नभए पनि हुन्छ भनेको छ। यहाँ यक्वन भनिसक्यो। साजिन थुजाङ फोटो 2 प्रति। खुनमुजी काम गर्ने। साब्जा भनेको रोजगारदाता। साब्जा भनेको के हो? रोजगारदाता है साथीहरू। अब साब्जा भनेको रोजगारदाता हो, यसको सिमिलर मिनिङ कति हुन्छ भने साब्जाको सिमिलर मिनिङ तपाईँको सायोङजा पनि भन्छ। सायोङजा, कहिलेकाहीँ साब्जाको ठाउँमा सायोङजा आउला, सायोङजा है। अर्को के हुन्छ भने खोयोङजा, खोयोङजा पनि हुन्छ, खोयोङजा। साब्जा, खोयोङजा, साब्जु भनेर पनि आउला, साअब्जु रोजगारदाता। अनि कति भयो हेर्नुहोस् त, साब्जा भइहाल्यो। अनि सायोङजा, खोयोङजा र साब्जु भनेको रोजगारदाताको, थुङ्नोजुङ भनेको परिचय पत्र खाजीको खाया हामीदा लिएर जानुपर्छ। अब के बुझ्यौँ भने 90 दिनभित्र गर्नुपर्ने रहेछ, त्यो पनि अध्यागमन विभागमा गएर गर्ने हो साथीहरू। त्यो गर्ने बेलामा चाहिँ पासपोर्ट चाहिन्छ, फोटो 2 प्रति। अनि काम गरिरहेको कार्यस्थलको कर्मचारी अथवा रोजगारदाताको परिचय पत्र पनि लिएर जानुपर्छ। खुरिगो र अनि सुसुर्यो भनेको शुल्क पनि, सामानोन भनेको 30,000 ओन फिर्यो हानिका आवश्यक पर्ने भएकोले कोक छुन्बिहे खासी गिरोल फाराम्निदा तयारी गरेर गइदिनुहोस् भन्ने कामना गर्दछौँ। अब हाम्रो ग्रामर छ सिगिरुल फाराम्निदा। सिगिरुल फाराम्निदा भनेको ग्रामर हुनुहोस् भन्ने कामना गर्नु, तयारी गरेर गइदिनुहोस् भन्ने कामना गर्दछौँ भनेको छ। अब हामीले 2 र 4 नम्बर त सिधै काटिसक्यौँ साथीहरू। अनि यहाँनिर हेर्नुहोस् 3 नम्बर पनि हामीले सिधै गल्ती भन्छौँ, किनभने वैगुकिन थुङ्नो घाल्ते सुसुर्योगा थुल्जियान सुम्निदा भनेको छ। यहाँ सुसुर्यो हेर्नुहोस् त शुल्क कति लाग्छ, 30,000 वोन भनिसकेपछि 3 नम्बर मिलेन। यसको एन्सर सिधै कति नम्बर, 1 नम्बर। वैगुकिन थुङ्नो जुङ हाल्ते विदेशी दर्ता गर्ने बेलामा साजिनी फिर्यो हाम्निदा फोटो आवश्यक पर्छ। अब हुन त साजिन मात्र होइन, एकवन पनि आवश्यक पर्छ र काम गरेको रोजगारदाताको परिचय पत्र पनि आवश्यक पर्छ। तर यहाँनिर साजिन भनेपछि यो पनि मिल्यो, यसको एन्सर 1 नम्बर भयो है। ल त्यसै गरी अब 2 नम्बर मिलाउनुहोस् त। 2 नम्बर कति लगाउनुहुन्छ? ल 2 नम्बरमा जाउँ। सुरुमा मैले के भनेको थिएँ त्यही अनुसार जानुहोस् त, मिल्छ कि मिल्दैन, छिटो मिल्छ है। जस्तै सुरुमा 1 नम्बरको अप्सनले के भनेको छ भने 1 नम्बरमा जाउँ। के भनेको छ भने वैगुकिन थुङ्नोजुङ भनेको छ विदेशी परिचय पत्र चाहिँ युरो भनेको छ सशुल्कद्वारा शुल्क तिरेर पैसा तिरेर छे फाल्गु भेजुम्निदा भनेको छ पुनः जारी गरिदिन्छ अरे। दिन त दिन्छ तर पैसा तिरेर। मुर्यो तपाईँको मुर्यो भनेको निशुल्क हो, खोङ्चा भनेको पनि निशुल्क हो, खोङ्चा भन्छ। अनि खोङ्चा पनि भन्छ। अर्को मुसाङ भनेको पनि निशुल्क हो, मुसाङ भनेको पनि के हो, निशुल्क है। मुर्यो खोङ्चा र खोङ्चा र मुसाङ भनेको निशुल्क है। अब विदेशी परिचय पत्र चाहिँ युरो भनेको फान्दे माल शुल्क तिरेर भुक्तानी गरेर छे फाल्गु भेजुम्निदा भनेको छ पुनः जारी गरिदिन्छ अरे। अनि 2 नम्बरमा के भनेको छ भने
वेइकुकिन थुङ्नोजुङुन विदेशी परिचय पत्र चाहिँ हानकुक सारामुई सिनबुन्जुङ इमिदा कोरियन मान्छेको चाहिँ परिचय पत्र हो भनेको छ। 3 नम्बरमा जाउँ। वेइकुकिन थुङ्नोजुङुल भनेको विदेशी परिचय पत्र छे फाल्गु भार्यमेन पुनः जारी गर्ने हो भने, छे फाल्गु भनेको पुनः जारी, रेमेन र उरेमेन ने हो भने पुनः जारी गर्ने हो भने, साजिन मान भनेको मात्र है, मान भनेको के हो, मात्र फोटो मात्र फिर्यो हाम्निदा आवश्यक पर्छ अरे। अर्को 4 नम्बरमा के भनेको छ भने वेइकुकिन थुङ्नोजुङ भनेको विदेशी परिचय पत्र फोन्सिल हामेन हरायो भने, विदेशी परिचय पत्र हरायो भने, खुसीबिरे भनेको 90 दिन, इने भनेको भित्र, सिन्छङ हेया हाम्निदा निवेदन दिनुपर्छ भनेको छ। अब यसमा विदेशी परिचय पत्र हरायो भने चाहिँ 90 दिनमा निवेदन दिनुपर्छ भन्ने कुरा गरेको छ। अब हामीले के बुझ्नु पर्यो भने यसमा जस्तै एकमा चाहिँ पैसा तिरेर पुनः जारी गर्नुपर्छ, अनि विदेशी परिचय पत्र भनेको कोरियन मान्छेको परिचय पत्र हो अरे, अनि फोटो मात्र आवश्यक पर्छ अरे, 90 दिनभित्र निवेदन दिनुपर्छ भनेर यसरी 4वटा अप्सनहरू हामीलाई अलिअलि थाहा भयो भने माथि पढ्दै गयो भने हामी सजिलैसँग छुट्याउन सक्छौँ है। जस्तै हानकुक सारामदुरी भनेको वेइकुक सारामदुरी भनेको विदेशी मान्छेहरूले चाहिँ हानकुकेस कोरियामा सेङ्वाल हारेमेन, यदि विदेशी मान्छेहरूले चाहिँ कोरियामा जीवनयापन गर्ने नै हो भने वेइकुकिन थुङ्नोजुङ विदेशी परिचय पत्र इस्सय हाम्दा हुनै पर्छ। अब विदेशीहरूको हकमा विदेशी परिचय पत्र भन्नाले के बुझिन्छ, यक्कोन भनेको पासपोर्ट हो। विदेशी परिचय पत्रको अर्को नाम के हो, यक्कोन पासपोर्ट हुनै पर्छ। अनि वेइकुकिन थुङ्नोजुङुल भनेको विदेशी परिचय पत्र हानगुगे कोरियामा इप्को खान नाल्बुथ भनेको छ। अब कोरियामा इप्को खान नाल्बुथ भनेको प्रवेश गरेको दिनदेखि कति दिनभित्र, हामीले अघि नै भनिसक्यौँ, खुसीबिर इने भनेको 90 दिनभित्र सिन्छङ हेया हाम्निदा निवेदन दिनु पर्छ। के को लागि, अब हामीले विदेशी परिचय पत्र बनाउने हो भने साथीहरू, विदेशी परिचय पत्र बनाउने हो भने कोरियामा प्रवेश गरिसकेपछि 90 दिनभित्र निवेदन दिनुपर्छ खुरीगो। र अनि वेइकुकिन थुङ्नोजुङ भनेको विदेशी परिचय पत्र नुल भनेको सधैँ, खाजिगो भनेको लिएर, थानिनुन गसी भनेको त्यो विदेशी परिचय पत्र सधैँ लिएर, खाजिगो भनेको लिएर, थानिनुन गसी आउने जाने गर्ने कुरा चाहिँ छक्क राम्रो भएर, थारुन सारामेगे अरू मान्छेलाई फिल्यजुमेन भनेको सापटी दियो भने आन्दोमिदा हुँदैन। त्यो विदेशी परिचय पत्र सधैँ लिएर आवजावत गर्नुपर्छ अरे साथीहरू, त्यो लिने कुरा चाहिँ राम्रो हुन्छ अरे। तर त्यो विदेशी परिचय पत्र अरू मान्छेलाई सापटी दियो भने हुँदैन भनेको छ। अनि मान्याग यदि इरबरीमेन हरायो भने, इल्था इरबरिदा फुन्सिलादा भनेको हराउनु, थासी भनेको फेरि मान्दुरया हानुन्दे बनाउनु पर्ने भएकोले इतेनुन यस बेला, यक्वन भनेको पासपोर्ट, सुसुर्योगा भनेको शुल्क फिर्यो हाम्निदा आवश्यक पर्छ भनेको छ। सुरुमा 4 नम्बर के भनेको छ हेरौँ साथीहरू, वेइकुकिन थुङ्नोजुङ फुन्सिल हामेन, यो हरायो भने 90 दिनभित्र होइन साथीहरू, विदेशी परिचय पत्र बनाउने हो भने 90 दिनभित्र निवेदन गर्ने हो, हरायो भने चाहिँ होइन है। 4 नम्बर मिल्ने कुरा भएन। अब विदेशी परिचय पत्र 3 नम्बरले के भनेको छ भने विदेशी परिचय पत्र छेफाल्गु फारेमेन पुनः जारी गर्ने हो भने साजिन मान मात्र भन्न मिलेन नि त, फोटो मात्र हो र सुसुर्यो पनि आवश्यक पर्छ, यकोन पासपोर्ट पनि आवश्यक पर्छ, अनि रोजगारदाताको परिचय पत्र पनि आवश्यक पर्छ भनेपछि यसले फोटो मात्र भन्न मिलेन, 3 नम्बर पनि मिलेन। वेइकुकिन थुङ्नोजुङ विदेशी परिचय पत्र कोरियन हानकुक सारामै, कोरियन मान्छेको सिनबुन्जुङ इम्निदा, कोरियन मान्छेको परिचय पत्र हो अरे, कोरियन मान्छेको परिचय पत्र होइन साथीहरू। वेइकुकिन थुङ्नोजुङ भनेको हानकुक होइन कि वेइकुक सारामै सिनबुन्जुङ इम्निदा हो, विदेशी मान्छेको चाहिँ परिचय पत्र हो। मिलेन, यसको एन्सर चाहिँ कति भयो, 1 नम्बर।
वैकुकिन थुङ्नो जुङ्गुन विदेशी परिचय पत्र चाहिँ युरेरो भनेको सशुल्कद्वारा अथवा पैसा तिरेर चाहिँ छेफाल्गुपे जुम्निदा पुनः जारी गरिदिन्छ। पैसा तिरेर हो कि होइन, सुसुरेगा फिर्यो आम्निदा त्यो पनि कति लाग्छ, 30,000 लाग्छ। पैसा तिरेर चाहिँ पुनः जारी गर्न सकिन्छ। ल 3 नम्बर कति लगाउनुहुन्छ? सरी ल 3 नम्बरमा जाउँ साथीहरू। छुल्गुक मान्गी फोम गुम भनेको छ। यो छुल्गुक मान्गी फोम र थोइजी गुम साथीहरू, थोइजी गुम यो सिमिलर मिनिङ हो नि। फेरि यो चाहिँ छुल्गुक मान्गी फोम भनेको चाहिँ देश फर्कदाखेरि दिने बिमा हो। यो पनि एउटा छुल्गुक मान्गी फोम, एउटा खुइगुक फियोङ फोम। खुइगुक फियोङ फोम भनेको साथीहरू त्यो चाहिँ प्लेन टिकट बापत दिने बिमा हो भने यो तपाईँको म्याद सक्यो, कम्पनीमा काम गरिसक्नुभयो, कम्पनीमा तपाईँको 4 वर्ष 10 महिना पुगिसक्यो, अनि तपाईँले बिमा अथवा थोइजी गुमको रूपमा पाउने जो बिमा रकम हुन्छ त्यसलाई छुल्गुक मान्गी फोम भनेर भनिन्छ। अब यहाँनिर के बुझ्नु पर्यो भने साथीहरू, यसलाई थोइजी गुम भनिन्छ। यो चाहिँ कोरियाका सामान्य कर्मचारीलाई थोइजी गुमको रूपमा दिएको पैसालाई चाहिँ विदेशी कामदारलाई चाहिँ कसरी दिन्छ भने छुल्गुक मान्गी फोम भनेर दिन्छ। कुरा एउटै हो। अनि सिन्छङ निवेदन चाहिँ छगी नाराएछ भनेको आफ्नै देशमा हामीदा गर्नुपर्छ। छुल्गुक मान्गी फोम गुम भनेको त्यो चाहिँ थोइजी गुम है, अवकाश रकम अथवा देश फर्किने बेला पाउने जो बिमा रकम छ त्यसको निवेदन चाहिँ छागी नाराएछ। यो छुल्गुक मान्गी फोम भनेको देश छोड्दाखेरि, कोरियन छोड्दाखेरि चाहिँ जो हामीले थोइजी गुमको रूपमा हामीले रकम प्राप्त गर्छौँ त्यसलाई छुल्गुक मान्गी फोम भनिन्छ। त्यसको निवेदन चाहिँ छागी नाराएछ आफ्नै देशबाट अथवा आफ्नै देशमा हामीदा गर्नुपर्छ भनेको छ। अर्को छुल्गुक मान्गी फोम भनेको छ, त्यो छुल्गुक मान्गी फोम चाहिँ फान्नुन प्राप्त गर्ने फाङबप तरिका चाहिँ थुखाजिम्दा 2 प्रकारका छन् अरे। छुल्गुक मान्गी फोम भनेको छ, छुल्गुक मान्गी फोम चाहिँ देश छोड्ने बेला पाउने बिमा रकम चाहिँ वैकुकिन खुल्लो जाका खाइ भाम्निदा विदेशी कामदारले दर्ता गर्छ अरे। अर्को छुल्गुक मान्गी फोम भनेको छ फोहोम न्योरुल भनेको बिमा रकम चाहिँ त्यो देश छोड्ने बिमा रकम चाहिँ हानबन निम्निदा एक पटक तिर्नुपर्छ अथवा तिर्छ भनेको छ। यति बुझ्यौ हामीले। ल अब हामी माथि पढ्दै जाउँ त। छुलिपगुक अथवा छुल्गुक मान्गी फोम भनेको देश छोड्ने बेलामा पाउने जो थोइजिगुम अवकाश भत्ताको रूपमा पाउने बिमा रकम हुन्छ त्यसलाई छुल्गुक मान्गी फोम भनिन्छ। वैगुकिन खुल्लो जावे विदेशी कामदारको यहाँनिर हेर्नुहोस् त थोइजिगुम अवकाशको फोहो हानुन सुरक्षा गरिदिने छेदो हिम्निदा एउटा प्रणाली सिस्टम हो। यी फोहमुन यो बिमा रकम चाहिँ साबजुका भनेको रोजगारदाताले खाइ भाए भनेको दर्ता गरेर, कसले दर्ता गर्छ? रोजगारदाताले। यहाँ के भनेको छ 3 नम्बर छुल्गुक मान्गी फोम वैगुकिन खुल्लो जाका खाइ भाम्निदा यसलाई क्यान्सिल गर्यौं। मेवल नेया हामीदा प्रत्येक महिना तिर्नुपर्छ भनेको छ नि हैन साथीहरू। अनि 4 नम्बरमा हानबन नेम्निदा एक पटक भन्न मिलेन, 3 र 4 चाहिँ सिधै क्यान्सिल भइहाल्यो। किनभने माथि प्रत्येक महिना भनेको छ भने तल फोम न्योरुल हानबन नेम्निदा एक पटक मात्र। अनि छुल्गुक मान्गी फोम सिन्छङ निवेदन चाहिँ वैगुकिन खुल्लो जाका विदेशी कामदारले छुल्गुक जने भनेको प्रस्थान गर्नुभन्दा अगाडि हानगुकेस कोरियामा हेया हमेन गर्यो भने फोहोम गुमुन भनेको बिमा रकम चाहिँ छागी नाराएछ भनेको आफ्नो देशमा फान्नुन फाङबक प्राप्त गर्ने तरिका अथवा खोङाङेस एयरपोर्टमा पनि फान्नुन फाङबक भनेको प्राप्त गर्ने तरिका इस्सुम्निदा छ भनिसकेपछि 1 नम्बरले के भनेको छ भने साथीहरू छुल्गुक मान्गी फोम सिन्छङ छागी नाराएछ हामीदा आफ्नै देशमा गर्नुपर्छ भन्ने कुरा मिल्दैन। किनभने वैगुकिन खुल्लो जाका छुल्गुक जन्ने प्रस्थान गर्नुभन्दा अगाडि हानगुकेस कोरियामा हो, आफ्नै देशमा होइन, कोरियामा गर्नुपर्छ। अनि
अर्को 1 नम्बर त सिधै क्यान्सल भइहाल्यो। आफ्नै देशमा गर्नुपर्छ भनेको छ, त्यो मिल्ने कुरा भएन। निवेदन बरु त्यो निवेदन दिइसकेपछि जो बिमा रकम हुन्छ नि, त्यो बिमा रकम भुक्तानी गर्ने तरिका चाहिँ आफ्नो देशमा र एयरपोर्टमा उस्तै हुन्छ भनेपछि यसको एन्सर कति नम्बर? 2 नम्बर। शुल्क मानकी फर्म फान्नुन फाङ्बक प्राप्त गर्ने तरिका थुखाजिम्निदा 2 प्रकारका छन्। एउटा आफ्नै देशमा पनि प्राप्त गर्ने तरिका र एउटा अर्को एयरपोर्टमा प्राप्त गर्ने तरिका। यसको एन्सर 2 भयो। ल 4 नम्बरमा जाउँ। ल 4 नम्बर चाहिँ कति लगाउनुहुन्छ साथीहरू? ल 4 नम्बरमा हेरौँ है। खुल्लो जादुरी कामदारहरू हानको कोरियामा ओनेन दोङान 5 वर्षको अवधिमा सालसुई सुम्निदा बस्न सक्छ। 2 नम्बरमा खुल्लो जादुरी कामदारहरू साफ जाँगी खागी जने भनेको छ कार्यस्थलमा जानुभन्दा अगाडि गिजने नुअघि कार्यस्थल जानु अघि छुय खेगुल रोजगार तालिम चाहिँ फासुम्निदा प्राप्त गर्छ। अनि खुल्लो जादुरी कामदारले चाहिँ ओनेन जनी भनेको 5 वर्षभन्दा अगाडि मानि थुरवासुम्दा धेरै प्रवेश गरे अरे, धेरै आए अरे। अब विदेशी कामदारहरू चाहिँ 5 वर्षभन्दा अगाडि धेरैले प्रवेश गरे अथवा धेरै आए भनेको छ। 4 नम्बरमा खुल्लो जागा कामदारले चाहिँ साबजाङे भनेको कार्यस्थलमा खागी जनी जानुभन्दा अगाडि चाहिँ इसिबिल दोङान भनेको 20 दिनको अवधिमा खेगुल फासुम्निदा 20 दिनको अवधिमा तालिम पाउँछ भनेको छ। यति बुझिसकेपछि अब हामी माथि पढौँ अनि मजाले मिलाउन सकिन्छ है। ल कति लाउनु भयो अथवा तपाईले कति गेस गर्नुभएको छ कमेन्ट गर्न भने नभुल्नुहोस् है। ल इसिबिल भनेको छ, इसिबिल नोसा फाल्जन भनेको छ साथीहरू। इसिबिल नोसा फाल्जन भनेको छ 20 गतेको, नोसा भनेको श्रम कामदार, फाल्जन विकास। 20 दिनको अथवा 20 गतेको नोसा फाल्जन भनेको कामदार अथवा श्रम विकास भन्न सकिन्छ। श्रम विकास, फाल्जन भनेको विकास हो। श्रम विकास छेदाने तारुमेन, त्यो श्रम विकास केन्द्रले चाहिँ अथवा तारुमेन निर्णय गरेको कुरालाई मान्ने हो भने भन्न खोजेको के हो भने इसिबिल नोसा फाल्जने छेदाने तारुमेन भनेको छ 20 गतेको श्रम विकासको कुरा अथवा निर्णय गरेको कुरा तारुमेन मान्ने हो भने खोयङ हगाजेरो रोजगार अनुमति प्रणालीद्वारा इब्गु खे भनेको प्रवेश गरेर छुयब खेगुल फादुन रोजगार तालिम पाएको वेगोकिन खुल्लो जानुन विदेशी कामदारहरू चाहिँ छोइगुन भनेको हालसालै ओनेन दोङान हालसालै छोइगुन भनेको हालसालै 5 वर्षको अवधिमा खुगे छुङ्गा हेत्ता भनेको छ ठुलो मात्रामा छुङ्गा हेत्ताको हाम्निदा वृद्धि भयो भनेर भन्नुभयो अरे। अनि अब यहाँनिर 3 नम्बरले के भनेको छ, हामीले अप्सन पढेको छ भने हामीलाई थाहा हुनु पर्यो है। जस्तै खुल्लो जादुरी ओनेन जने भनेको छ 5 वर्षभन्दा अगाडि मानि थुरवा सुन्या धेरै आए, तालिम गर्न धेरै आए भन्न मिलेन साथीहरू, किनभने 5 वर्षभन्दा अगाडि होइन, छोइगुन भनेको भर्खरैको समय। छोइगुनमा चाहिँ ओनेन दोङान खुगे छुङ्गा हेत्ताको हाम्निदा भनेको छ 3 नम्बर मिलेन। हेन्जे भनेको अहिले चाहिँ खोयङ हगाजेरो रोजगार अनुमति प्रणालीमा हानकुके ओनुन कोरियामा आउने मोदुन वैगुकिन खुल्लोनुन भनेको विदेशी कामदार चाहिँ खुल्लो जानुन हो है साथीहरू। मोदुन वैगुकिन खुल्लो जानुन विदेशी कामदार चाहिँ साफ जाँगे भनेको कार्यस्थलमा फेछि दोइगी जन भनेको प्रतिस्थापित हुनु, कार्यस्थलमा नियुक्ति हुनुभन्दा अगाडि यस सिगान 16 घण्टाको छुयब खेइक रोजगार तालिम चाहिँ फान्नुन्दा प्राप्त गर्छ भनेको छ। अब हेर्नु साथीहरू के भनेको छ भने माथि 20 गतेको नोसा
श्रम विकास केन्द्रले सुरु गरेको कुराको आधार मान्ने हो भने, छेदान भनेको निर्णय हो है, निर्णय मान्ने हो भने रोजगार अनुमति प्रणालीमा चाहिँ प्रवेश गर्ने छुयब खेउगुल फानुन भनेको रोजगार तालिम पाउने विदेशी कामदार भर्खरै 5 वर्षको अवधिमा ठुलो रूपमा चाहिँ वृद्धि भएको छ भनेको छ। अनि हेन्जे भनेको अहिले खोयङ हगाजेरो भनेको रोजगार अनुमति प्रणालीमा हानकुके ओनुन मोदुन ओइगो किन खोल्लो जानुन्। कोरियामा आउने सम्पूर्ण विदेशी कामदार चाहिँ साबजाङे भनेको कार्यस्थलमा फेची दोइगी जने भनेको प्रतिस्थापित अथवा कार्यस्थलमा नियुक्ति हुनुभन्दा अगाडि यलेस सिगान भनेको 16 घण्टा चाहिँ छुयब खेउग फेरि रोजगार तालिम चाहिँ फानुन्दा पाउँछ भनेपछि यसको एन्सर चाहिँ कति लगाउनुहुन्छ? 4 नम्बरबाट जाउँ है। खुल्लो जाका साबजाङ खागी जने अब कामदारले कार्यस्थलमा जानुभन्दा अगाडि कति यहाँ हेर्नुहोस् त यी सिभिल दोगान 20 दिनको अवधि हो र साथीहरू 20 गतेको निर्णय गरेको कुरा हो। त्यहाँ 20 दिनको अवधिमा खेउगुल फास सुम्निदा होइन 16 घण्टा हो साथीहरू, 20 दिन होइन, सक्यो। 3 नम्बर पनि मिलेको थिएन। अब 2 नम्बरमा र 1 नम्बरमा को मिल्छ? अब हेर्नुहोस् त माथि खुल्लो जादुरी हान्गु केस ओनेन दोगान साल सोय सुम्निदा। अब हेर्नुहोस् त ओनेन दोगान साल बस्ने कुरा गरेको छैन माथि। हुन त हामीले सुरुमा जो श्रम सम्झौता हुन्छ त्यो चाहिँ श्रम कन्ट्र्याक्ट चाहिँ 3 वर्ष हो साथीहरू। फेरि छेगिया गर्नुपर्छ पुनः सम्झौता 1 वर्ष 10 महिना हो, जम्मा 4 वर्ष 10 महिना हो। हुन त 5 वर्ष अवधि नै जनाइहाल्यो, तर त्यहाँ बस्ने कुरामाथि कुनै गरेको छैन, तालिमको कुरा गरेको कारणले 1 नम्बर मिल्दैन। यसको एन्सर कति हुन्छ? 2 नम्बर खुल्लो जादुरी साबजाङ खागी जने छुयब खेउगोल फास सुम्निदा। किन माथि 5 वर्ष आफ्नै तरिकाले मिलाउँदा हुँदैन नि त। माथि प्यासेजमा त उल्लेख गरेको हुनु पर्यो नि त। 5 वर्षको अवधिमा बस्ने कुरा गरेको छैन। ओनेन दोगान भनेको 5 वर्षको अवधिमा खुगे छुङ्गा हेत्ताको हामीदा ठुलो मात्रामा वृद्धि भयो भनेर भन्नुभयो। के को वृद्धि भयो? तालिम छुयब खेउगुल फानुन सारा तालिम पाउने मान्छेको चाहिँ वृद्धि भएको, बस्छन् भन्ने कुरा मिल्दैन। ल अब हामी 6 नम्बरतिर जाउँ। 6 नम्बरमा वहीको किन विदेशीले चाहिँ सादे फोम मान 4वटा बिमा मात्र हामीन दोमिदा गर्यो भने हुन्छ। विदेशी कामदारले 4वटा बिमा मात्र गर्यो भने हुन्छ भनेको छ साथीहरू। अनि वहीको किन खुल्लो जागा विदेशी कामदारले साहे अथवा साङ्गे फोमे भनेको छ चोटपटक बिमा फान्दोसी खाइभे हामीलाई अनिवार्य रूपमा दर्ता गर्नुपर्छ भनेको छ। अनि अर्को छन्युङ फोम एनुन भनेको मात्र बिमा। छन्युङ भनेको मात्र, जस्तै ओइगुकिन छन्युङ भनेको विदेशी मात्र, हानगुके छन्युङ भनेको कोरियनहरूले मात्र। छन्युङ मात्र बिमामा चाहिँ खुइगुक फोमी अप्सुम्निदा प्लेन टिकट बापत दिने बिमा चाहिँ छैन अरे। अनि 4 नम्बरमा भनेको छ साङ्गे फोम भनेको चोटपटक बिमा चाहिँ साबजुका हे हामीदा रोजगारदाताले गर्छ भनिसकेपछि अब हामी माथि पढौँ है। वहीको किन खुल्लो जानुन विदेशी कामदारले सादे फोम वही भनेको 4वटा बिमा बाहेक वहीको किन खुल्लो जा छन्युङ भनेको विदेशी कामदारका लागि मात्र फोमे भनेको बिमा चाहिँ खाइभे हामीदा दर्ता गर्नुपर्छ। छन्युङ फोम रेनुन भनेको मात्र बिमामा चाहिँ चल्कुक मान्गी फोम, खुइगुक फियोङ फोम, इमगुम छेबुल फोजोङ फोम इस्सुम्निदा 3वटा बिमा चाहिँ दिएको छ साथीहरू। एउटा छेल्गुक मान्गी फोम देश छोड्ने बेलामा पाउने बिमा रकम, अर्को खुइगुक खु भएको छ साथीहरू खुइगुक फियोङ फोम भनेको छ खुइगुक फियोङ फोम बनाइदिनु होला है। खुइगुक फियोङ फोम भनेको फियङ्गी फिउ हाङगुङ फिउ भनेर आउला है साथीहरू। अघि आयो भने प्लेन टिकट बापत दिने बिमा। इमगुम छेबुल फोजोङ फोप तलब नदिएको ढिला सुस्ती गरेको डिपोजिट अथवा सुरक्षा गर्ने एउटा बिमा हो, इस्सुम्निदा छ अरे। इमगुम छेबुल फोजोङ फोम भनेको के हो भने
तलब नदिएको ग्यारेन्टी बिमा भन्ने हुन्छ। त्यो 3वटा बिमा चाहिँ छ अरे। इजुङे छ यो मध्येमा खुइगुक फियोङ भनेको प्लेन टिकट बापत दिने बिमा फोमगुवा बिमा र साङ्गे फोम भनेको चोटपटक बिमा चाहिँ वैगुकिन खुल्लो जागा विदेशी कामदारले फान्दुसी अनिवार्य रूपमा खाइबेयाम्दा दर्ता गर्नुपर्छ भनेको छ। यहाँनिर यो प्यासेज पढेर हामीले मिलाउने कुरा हो साथीहरू। विदेशी कामदारले 4वटा बिमा गर्नुपर्छ भन्न मिलेन, 2वटा बिमाकै कुरा गरेको छ यहाँ। अनि वैकुकिन खुल्लो जाका साङ्गे फोमे फान्दुसी खाइबेया हामीदा यो सकिहाल्यो, सजिलै छ। विदेशी कामदारले अनिवार्य रूपमा 2टा बिमा फान्दुसीभित्र पर्ने 2टा बिमा छ। एउटा साङ्गे फोम हो साथीहरू, अर्को खुइगुक फियोङ फोम चाहिँ फान्दुसीभित्र पर्छ। खोयोङ फोम पनि गर्ने त धेरैवटा बिमा हुन्छ, त्यो चाहिँ इमुई चाहेको र स्वेच्छा र त्यस्तो अवस्था मात्र हो। यो प्यासेज पढेर चाहिँ हामी 1 नम्बर चाहिँ लगायौँ न। वैकुकिन खुल्लो जाका साङ्गे फोम भनेको चोटपटक बिमा, फान्दुसी भनेको र कोक भनेको के हो अनिवार्य दर्ता गर्नुपर्छ भनेको छ। अर्को 3 नम्बरमा के भनेको छ भने छन्योङ फोम एनुन भनेको मात्र बिमामा चाहिँ खुइगुक फोम अफ सुम्निदा, जो विदेशी कामदारले मात्र गर्ने बिमामा चाहिँ साथीहरू खुइगुक फोम चाहिँ छैन भनेको छ। मात्र हो, छैन भन्न मिल्दैन, इस सुम्निदा छ, किनभने विदेशी कामदारले मात्र गर्ने 2टा बिमा चाहिँ खुइगुक फोम र साङ्गे फोम हो है। अनि साङ्गे फोम चोटपटक बिमा चाहिँ साबजुगा खाइबेयाम्दा रोजगारदाताले दर्ता गर्नुपर्छ भनेको छ। रोजगारदाताले होइन, यो वैगुकिन खुल्लो दा विदेशी कामदारले हो। यसको एन्सर 2 नम्बर भयो। ल ठाउँ सल्मेङ आलमाजुन अविरोल खुरुसिप्सियो भनेको छ साथीहरू। खुचिक थुङनुङ फिल्जुङ भनेको बेरोजगारी पत्र हो। हामीले खोइङ सेन्थमा गएर यो पत्र लिइसकेपछि हामी 3 महिनाभित्र रोजगारी खोज्नुपर्छ, यो लिएरै जानुपर्छ है। अनि खुल्लो ख्याक्स भनेको श्रम सम्झौता पत्र, इम्देछा ख्याक्स भनेको घर भाडा सम्झौता पत्र र वैगुकिन थुङनुङ भनेको विदेशी दर्ता भनेको छ। अब हामी हेरौँ माथि के भनेको छ भने हानगुकेस कोरियामा खुसिबी रुल भनेको 90 दिन, नम्के भनेको क्रस, छेर्यु हारेनुन बसोबास गर्ने वैगुकिन दुरुन विदेशीहरू चाहिँ सिनबुन भनेको परिचयको फोजाङ फात्किउएस सुनिश्चित गर्नका लागि, त्यो परिचय पत्रको सुरक्षा गर्नका लागि ख्वानहाल भनेको सम्बन्धित छुलिपको ख्वान्ली सामुसोए अध्यागमन विभागमा वैगुकिन थुङनोगुल हामेन विदेशी दर्ता गर्यो भने छुङम्यङ भनेको त्यो प्रमाणित पत्र चाहिँ फाल्गु फादुल सुइसुम्निदा प्राप्त गर्न सकिन्छ भनेको छ। अब यहाँनिर के भनेको छ भने साथीहरू हान कोरियामा चाहिँ 90 दिन क्रस बसोबास गर्ने विदेशी कामदारले सिनबुनुल फोजाङ फात्किउएस आफ्नो परिचय पत्र सुनिश्चितका लागि अथवा सुरक्षाका लागि सम्बन्धित कुन ठाउँमा जानुपर्छ भन्नुहोस् त, छुलिबु ख्वान्ली सामुसमा जानुपर्छ। त्यहाँ चाहिँ गएर वैगुकिन थुङनुग हामी दर्ता गर्नै पर्छ अरे। त्यहाँबाट के दिन्छ भने छुङम्यङ प्रमाणित गरेको पत्रलाई पनि के गर्न सकिन्छ, फाल्गु फादोल सुइसुङदा जारी प्राप्त गर्न सकिन्छ, जसलाई वैगुकिन थुङनुग विदेशी दर्ता भनेर भनिन्छ। 8 नम्बर कति लगाउनुहुन्छ साथीहरू? 8 नम्बर हेर्नुहोस् त। ल 8 नम्बर कति लगाउनु भयो? खोयोङ फोम भनेको रोजगार बिमा हो। अनि सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा, खनकाङ फोम भनेको स्वास्थ्य बिमा र फोजोङ फोम भनेको जमानत डिपोजिट अथवा ग्यारेन्टी बिमा हो। सौल फोजोङ फोम भनिन्छ सौलको ग्यारेन्टी बिमा भनेको है, जमानत अथवा ग्यारेन्टी बिमा भन्न सकिन्छ। अब यहाँनिर बुझौँ त, खुल्लो जादुरी भनेको कामदारले चाहिँ इमगुम छेबुल भनेको तलब नपाएको, ढिला पाएको ह्यागल हागी उयस समाधान गर्नका लागि ख्वाल्ली हानु रेखदेख गर्ने फोमिम्दा बिमा हो अरे। तलब पायो कि पाएन विदेशी कामदारहरूले, त्यो तलब पाएको छ कि छैन त्यसलाई समाधान गर्नका लागि रेखदेख गर्ने एउटा बिमा हो। त्यसलाई के भन्न सकिन्छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। अब के भन्छ? फोजोङ फोम भनेको डिपोजिट जमानत ग्यारेन्टी बिमा हो।
खोयाङ नोदोङ्बु रोजगार प्रवर्धन केन्द्र, खोयाङ सेन्थ भनेको रोजगार केन्द्र, अनि खुल्लो खामतोकवान भनेको श्रम निरीक्षण विभाग हो। श्रमको निरीक्षण गर्ने विभाग। अनि खुदोङान त्यो अवधिमा मोनफानुन भनेको प्राप्त गर्न नसकेको, इमगुम भनेको तलब पनि फाद्गे जुनुन प्राप्त गराइदिने फोम्दो इत्तानुन गसुल आल्गो इस्सयो बिमा रकम पनि छ भन्ने कुरा थाहा पाउन सकिन्छ भनेको छ। इस्सया हामीदा थाहा हुनुपर्छ भनेको छ। यो भन्न खोजेको के हो भने विदेशी कामदारले चाहिँ जस्तै तलब दिएन भने त्यसको समाधान गर्नका लागि होस् अथवा त्यसको समाधान गर्नका लागि रेखदेख गर्ने एउटा फर्म छ अरे। त्योमा पनि खोयाङ नोदोङ्बु रोजगार प्रवर्धन केन्द्र पनि छ, त्यसको सुरक्षा गर्ने खोयाङ सेन्थ, अनि खुल्लो खामदोकवान भनेको छ साथीहरू। खुल्लो खामदोकवान भनेको श्रम निरीक्षण विभाग हो। त्यो तीनवटा केन्द्रमा चाहिँ खुदोङान मोनफानुन भनेको त्यो अवधिमा पाउन नसकेको, इमगुम भनेको तलबलाई पनि फाद्गे जुनुन भनेको छ प्राप्त गराइदिने फोम्दो बिमा पनि इत्तानुन गसुल भनेको छ भन्ने कुरा पनि आल्गो थाहा पायो अथवा आल्गो इस्सया हामीदा जानकारी हुनुपर्छ भनेपछि खोयाङ फोम भनेको सिरब एबाङ भनेर आउला, रोजगार अथवा बेरोजगारीको रोकथाम गर्ने हो। सान्जे भनेको अम्मुसाङ छे हो, कम्पनीभित्र काम गर्दा गर्दै। खनकाङ फोम मिल्दैन। फोजोङ फोम भनेको जमानत बिमा अथवा ग्यारेन्टी बिमा भन्न सकिन्छ। 9 नम्बरमा जाउँ साथीहरू। 9 नम्बरमा कति लगाउनुहुन्छ? सान्जे फोम भनेको छ उद्योगिक दुर्घटना बिमा भइहाल्यो। अनि साङ्गे भनेको कम्पनीभन्दा बाहिर दुर्घटना भयो भने फोसाङ्गुम क्षतिपूर्ति युवक खुब्बे बिदामा बसेको तलब हो। हानगुके इरानुन कोरियामा काम गर्ने सारामुन मान्छे छेगा फाल्सेङान भनेको चोटपटक उत्पन्न भएको खेङुएनुन अवस्थामा खुक्काएस राष्ट्रमा फोसाङुरो भनेको क्षतिपूर्तिद्वारा, फोसाङुरो जुनुन क्षतिपूर्तिद्वारा जुनुन भनेको दिने थोनिम्निदा पैसा हो। यहाँनिर हेर्नुहोस् त, फोसाङुरो भनिसकेपछि हामी फोसाङगुम सिधै लगाउँछौँ क्षतिपूर्ति रकम। 10 नम्बर कति लगाउनुहुन्छ साथीहरू? 10 नम्बरमा खुल्लो खियाक छ भनेको श्रम सम्झौता भनेको छ। साजन छुयब खियुक भनेको अग्रिम कोरिया प्रवेश गर्नुभन्दा अग्रिम गर्ने रोजगार तालिम हो। जो मैले यो अस्ति पनि मैले यो औहीहरू तपाईलाई 1-2वटा औहीहरू दोहोरिन सक्छ, किनभने अस्ति मैले 50 देखि 60 का 90वटा औहीहरू लगाउँदाखेरि 1-2वटा औही चाहिँ दोहोरिन सक्छ है। साजन छुयब खियुक भनेको छ साथीहरू, यो चाहिँ अग्रिम रोजगार तालिम हो। कोरियामा प्रवेश गर्नुभन्दा अगाडि जो 1 हप्ते हामी भैँसे पार्टीमा तालिम गर्छौँ त्यसलाई साजन छुयब खियुक भनिन्छ। अर्को छुयब खियुक भनेको रोजगार तालिम हो। कोरियामा प्रवेश गरिसकेपछि 16 घण्टे अथवा 2 रात 3 दिन काम हाम्रो तालिम हुन्छ। अनि त्यसपछि साबजाङ फेछि भनेको छ कार्यस्थलमा नियुक्ति हुन्छ भनेको छ। के को बारेमा लेखेको हो भन्दाखेरि हानगुक साना बिल्ने खोङदानेस यासाडीमा चाहिँ वेगुकेन खुल्लो जाका विदेशी कामदारले इफाक सामिल दोङान 2 रात 3 दिनको अवधिमा इबगुक जने भनेको प्रवेश गर्नुभन्दा अगाडि फेउन सिकेको 2 रात 3 दिनको अवधिमा प्रवेश गर्नुभन्दा अगाडि सिकिएको हानगुक अरुल कोरियन भाषा थासी फेरि छम्को मागना चेक जाँच गर्ने। अनि खुल्लो खिजोन ब भनेको श्रम नीति नियममा चाहिँ सानो बान्जन भनेको औद्योगिक सुरक्षा सम्बन्धी थोङुल आदि चाहिँ फेउन्दा सिकाइन्छ भनेको छ। हामीले जो भैँसे पार्टीमा सिकेको 1 हप्ते तालिम हुन्छ नि साथीहरू, त्यसलाई पनि फेरि हामी कोरियामा प्रवेश गरिसकेपछि हामीले 16 घण्टे तालिम लिइसकेपछि मात्र कार्यस्थलमा प्रतिस्थापित अथवा नियुक्ति हुन्छ। त्यसलाई हामी साजन छुयब खियुक भन्दा पनि के भन्छौँ? छुयब खियुक रोजगार तालिम। 11 नम्बरमा जाउँ। छुल्गुक मान्गी फोम देश छोड्दाखेरि प्राप्त गर्ने बिमा रकम हो। सान्जे फोम भनेको औद्योगिक अम्मुसाङछेस भनेको कामसँग सम्बन्धित भएर हुने दुर्घटना। खुक्मिन एन्गुम भनेको नागरिक पेन्सन हो। अनि खुइगुक फियोङ फोम भनेको छ प्लेन हाङगुङ फेन भनेर पनि भन्न सकिन्छ, फियङ्गी फियो भनेर पनि भन्न सकियो है।
यी फोम एनुन यो बिमा चाहिँ खुइगुक सी देश प्रस्थान गर्ने समयमा फिर्योन आवश्यक पर्ने फियुङ भनेको लागतलाई छुन्बी हागी उएस तयारी गर्नका लागि खुल्लो जागा कामदारले छागी चोगुरो भनेको आफ्नो तर्फबाट खुसिबिर हिँडे भनेको यसरी फाल शिविर हिँडे भनेको 80 दिनभित्रमा चाहिँ इल्सी गुमुरो भनेको एक मुष्ट रुममा नेगो तिरेर खाए बेयामिदा दर्ता गर्नुपर्छ। यहाँनिर खुइगुक सी भनेको छ प्रस्थान गर्ने समयमा आवश्यक जो लागत तयारी गर्नका लागि कामदारले छागी चोगुरो भनेको आफ्नै तर्फबाट जो विदेशी कामदारले आफैले दर्ता गर्ने बिमा चाहिँ छुल्कुक मान्गे फोम चाहिँ साउले दर्ता गरिदिने हो। विदेशी कामदारको अवकाशको रूप भत्ता पाउनको लागि साउले दर्ता गर्ने हो। सान्जे फोम भनेको त औद्योगिक दुर्घटना बिमा पनि साउले हो। खुकमिन एनगुम पनि साउ र विदेशी कामदारले पनि गर्छ। अनि खुइगुक फियोङ फोम चाहिँ यो फान्दोसी विदेशी कामदारले नै गर्ने हो। खुइगुक सिप हाङगुङ फेङ भनेर यसरी तपाईँलाई आउन सक्छ। ल के बुझ्नु पर्यो भने यो बिमा चाहिँ देश प्रस्थान गर्ने समयमा आवश्यक पर्ने रकमलाई तयारी गर्नका लागि आफ्नै तर्फबाट जो 80 दिनभित्र एकामुष्ट रुममा तिर्ने बिमा हुन्छ त्यसलाई खुइगुक फियोङ फोम भनेर भनिन्छ। 12 नम्बरमा जाउँ। 12 नम्बरमा एनगुम फेम भनेको छ साथीहरू। एनगुम फोम भनेको पेन्सन बिमा भइहाल्यो। एनगुम फोम भनेको पेन्सन बिमा। अनि इमगुम छेबुल फोजोङ फोम भनेको छ तलब ढिला दिएको नदिएको जमानत बिमा अथवा तपाईँको फोजोङ फोम भनेको ग्यारेन्टी बिमा भइहाल्यो। खोयोङ फोम भनेको रोजगार बिमा। सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा भइहाल्यो। अब यी फोमुन यो बिमा रकम चाहिँ हानगुकिनग्वा भनेको कोरियन र वेगुकिन खुल्लोजा विदेशी कामदार मोदु खाइबे आनुन सबैजनाले अथवा सबैले दर्ता गर्नुपर्ने फोमिम्निदा बिमा हो अरे। सिरब एबाङिना भनेको रोकथाम। अब सिरब भनेको बेरोजगारलाई एबाङ भनेको रोकथाम अथवा छेछुय भनेको पूर्ण रोजगारको छियोन थोवाछुगो सहयोगको लागि सहयोग गरेर इमुई भनेको सोही इच्छाले खाइब हामीदा दर्ता गरिन्छ। अब विदेशीहरूको केसमा चाहिँ दर्ता गर्न पनि अथवा गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। कोरियन कर्मचारीले भने यो फान्दोसी भित्र पर्छ अनिवार्य रूपमा दर्ता गरेको हुन्छ भने विदेशीको केसमा भने यो दर्ता इमुई भनेको सोही इच्छाले दर्ता गर्ने हो भनेपछि यसको टिप्स चाहिँ के हो भने सिरब एबाङ भनेको रोज अथवा बेरोजगार रोकथाम गर्ने र छेछुय भनेको पूर्ण रोजगार दिने जसलाई खोयोङ फोम भनेर भनिन्छ। 13 नम्बरमा जाउँ साथीहरू। अन्तिम छ हेरौँ कति लगाउनुहुन्छ। नोङनेग भनेको वृद्ध। छाङ्गे भनेको अपाङ्ग। छाङ्गे भनेको के हो अपाङ्ग। सामाङ भनेको मृत्यु। अनि थुङुरो आदिद्वारा सोदोगी अम्नुन भनेको आय नभएको। थाङसाजा भनेको चोट लागेका व्यक्ति सम्बन्धित व्यक्ति तथा युजोकुई भनेको परिवारहरूको सेङवाल भनेको जीवनयापन फोजाङुल उइए भनेको सुरक्षाका लागि खाइ भानुन दर्ता गरेको फोमियो बिमा हो भनेको छ। यहाँ खनकाङ फोम स्वास्थ्य बिमा। खुक्मिन एनगुम नागरिक पेन्सन बिमा। साङ्गे फोम चोटपटक बिमा। एमगुम छेबुल फोजोङ फोम तलब नदिएको ग्यारेन्टी बिमा भनेको छ। अब नोङनेङ भयो साथीहरू वृद्ध भयो अपाङ्ग भयो मृत्यु नै भयो। अब कसैको सोदोकी अम्नुन थाङसाजा भनेको छ अब सम्बन्धित आय नभएका व्यक्तिको। युजोकुई भनेको परिवारहरू है। युजोक उही भनेको परिवारहरूको सेङवाल फोजाङलुए भनेको जीवनयापन सुरक्षाका लागि खाइ भानुन फोमिम्दा दर्ता गरिराखेको एउटा बिमा हो जसलाई खुक्मिन एनगुम नागरिक पेन्सन बिमा भनिन्छ। खनगाङ फोम मिल्दैन। साङ्गे फोम पनि मिलेन। इमगुम छेबुल फोजोङ फोम पनि मिलेन। अरू मैले बिमा सम्बन्धी तपाईँको योभन्दा अगाडिको भिडियोमा अहीहरू 90वटा अहीहरू अपलोड गराइसकेको छु। अरू नै तपाईँको अही र मसु ध्यान चाहिन्छ भने त्यहाँ तपाईँ भेट्न सक्नुहुनेछ। अल भिडियोमा गएर त्यहाँ महत्त्वपूर्ण अहीहरू अझै धेरै छन् है। यो युनिटबाट सोध्न सकिने 2-4वटा अझै बाँकी छन् किनभने अस्ति मैले अपलोड गराइसकेको कारणले चाहिँ आज धेरै अहीहरू ल्याइन है। अब हामी ल मोसे थेनमा जाउँ साथीहरू। सरी खानगे इन्नुनमा जाउँ है। खानगे इन्नुनमा जाउँ अब हामी।
ल थाम ख्वान्गे इन्नुन म सिम्निका भनेको छ सम्बन्ध भएको चाहिँ के हो भनेर सोधेको छ साथीहरू। यकुन भनेको पासपोर्ट, साजुङ भनेको भिसा। यकुन पासपोर्ट, साजुङ भनेको के हो? भिसा। अनि तपाईँको इहो खिगान भनेको म्याद, समाप्त अवधि। म्याद समाप्त अवधिलाई इहो खिगान भनिन्छ, म्याद समाप्त अवधि। अनि इब्कुक सिमसारुल फात्ता भनेको छ प्रवेश अनुमति पाउनु भनेपछि के को बारेमा कुरा गरेको छ अथवा ख्वान्गे इन्नु सम्बन्ध भएको कुरा चाहिँ के हो? इब्कुक छल्छा प्रवेश प्रक्रिया, इब्कुक सिमसा भनेको प्रवेश अनुमति, खुइगु घादा प्रस्थान गर्नु, इब्गु घादा भनेको प्रवेश गर्नु भनेको छ साथीहरू। यकुन साजुङ एकुन पनि चाहिन्छ, भिसा पनि चाहियो, त्यसको म्याद के कस्तो छ, अनि अनुमति इब्गुक सिमसा भनेको प्रवेश अनुमति पाउन सकिन्छ के को बारेमा हो अथवा ख्वान्गे इन्नु सम्बन्ध भएको के हो भने इब्गुक छल्छा प्रवेश गर्ने प्रक्रियाको बारेमा कुरा गरिएको हो अथवा प्रवेश प्रक्रियाका बारेमा हुन्। किनभने प्रवेश प्रक्रियामा चाहिँ तपाईँको यकुन पनि आवश्यक पर्छ, साजुङ इहो खिगान अनि इब्गुक सिमसारुल फात्ता, यो चाहिँ इब्गुक छल्छा है प्रवेश प्रक्रिया। ल अब हामी 15 नम्बरमा जाउँ साथीहरू। 15 नम्बरमा के भनेको छ भने सिन्छङ स भनेको निवेदन पत्र, सुसुर्यो भनेको सेवा शुल्क, छोलिब्गु ख्वान्ली सो भनेको अध्यागमन विभाग भनेको छ साथीहरू। वैगुकिन खुल्लोजा भनेको विदेशी कामदार भनेको छ। वैगुकिन थुङ्नुक भनेको विदेशी दर्ता भनेको छ। अनि वैगुकिन सिन्छङ्स भनेको विदेशी निवेदन पत्र भनेको छ भने साबजाङ फेन्गेङ कार्यस्थल परिवर्तन भनेको छ। सिन्छङ्स सुसुर्यो छुलिब्गु ख्वान्ली सामुसो, विदेशी दर्ता गर्दाखेरि निवेदन पेश गर्नु पर्यो, त्यसमा सेवा शुल्क पनि चाहियो, यो सबै लिएर जानुपर्ने हामीले छोलिब्गु ख्वान्ली सामुसो हो। ख्वान्गे इन्नुनमा के मिल्यो? वैगुकिन थुङ्नुक विदेशी दर्ता। अर्को हामी 16 नम्बरमा जाउँ। 16 नम्बरमा हेरौँ त साथीहरू। 16 नम्बरमा के भनेको छ? छाङ्गे भनेको अपाङ्ग भनेको छ, छाङ्हे पनि भन्छ है साथीहरू। छाङ्हे भनेको पनि अपाङ्ग हो, छाङ्गे भनेको पनि अपाङ्ग हो। सामाङ मृत्यु, छुक्ता, थोरागासिदा, सेसाङ्गे तनादा। अनि छिलबेङ भनेको रोग भइहाल्यो, फोसाङुल फात्ता भनेको क्षतिपूर्ति पाउनु भइहाल्यो। अब के गर्दाखेरि यो सम्पूर्ण ख्वान्गे इन्नुन चाहिँ के हो? सम्बन्ध भएको कुरा चाहिँ हामीले छान्नुपर्ने हुन्छ। फोम गुमुल वान्गु भनेको बिमा रकम फिर्ता हुँदैन, फोमुल नापी भनेको बिमा रकम तिर्दाखेरि पनि होइन, निवेदन फोम सिन्छङ भन्न पनि मिलेन, फोम खाइब यदि हामीले बिमा रकम दर्ता गरेको छ भने कस्तो अवस्थामा छाङ्गे अपाङ्ग भयो, सामाङ मृत्यु, छिलबेङ रोग, फोसाङुल फादुल सुइसुम्जा क्षतिपूर्ति पाउन सकिन्छ के गर्यो भने बिमा दर्ता गर्यो भने। ख्वान्गे इन्नु नै हो। 17 नम्बरमा जाउँ साथीहरू। 17 नम्बरमा हेर्नुहोस् त, सिमसारुल फात्ता भनेको प्रवेश अनुमति प्राप्त गर्नु, अनि फोहम गोमुल थादा भनेको बिमा रकम प्राप्त गर्नु, छिन्दान्स भनेको मेडिकल रिपोर्ट, छङ्गुस भनेको दाबी पत्र भइहाल्यो है। अब कति लगाउनुहुन्छ? अब सिमसारुल फात्ता भनेको अनुमति चेक जाँच गर्ने, फोम गोमुल थादा बिमा रकम प्राप्त गर्ने, छिन्दान्स मेडिकल रिपोर्ट र छङ्गुस आयो भने के लगाउनुहुन्छ? फोम गुमुल नेदा बिमा रकम तिर्दाखेरि, फोम गुमुल छङ्गु दाबी गर्दाखेरि, फोम न्यू भनेको नेदा, फोम न्युरुल नेदा, फोहम न्युरुल छङ्गु भनेको छ हामी यो बिमा रकम चाहिँ तिर्ने हो साथीहरू। यो बिमा कम्पनीमा 3 र 4 चाहिँ मिल्दैन। फोम न्युरुल हामी बिमा रकमको छङ्गु दाबी होइन, फोम गुमको चाहिँ दाबी गर्न सकिन्छ, फोम न्युको दाबी गर्ने होइन। यो फोहम गुम भनेको बिमा कम्पनीबाट हामीलाई दिने रकमलाई फोहम गुम भनिन्छ भने बिमा कम्पनीलाई हामीले तिर्ने रकमलाई फोहम न्यू भनिन्छ। अब हामीलाई यो बिमा रकमको लागि दाबी गर्दाखेरि छङ्गुस पनि आवश्यक पर्छ, छिन्दान्स पनि आवश्यक पर्छ, अनि सिमसारुल फात्ताको अनुमति पनि प्राप्त गर्नुपर्छ। त्यसपछि चाहिँ फोम गुमुल थादा बिमा रकम प्राप्त गर्न सकिन्छ के गर्यो भने बिमा रकमको दाबी गर्यो भने। अब 18 नम्बर अलि मिलेको छैन साथीहरू। 19 नम्बरमा जाउँ त, फिसुदानमा जाउँ। थाम थानवा फिसुदान मारुल खुरुसिप्सियो भनेको छ साथीहरू।
सामाङ भनेको मृत्यु फिसुदानमा छौँ हामी। फ्याङ्गी खल्लिदा भनेको छ, छाँगे थाङ हादा भनेको छ भने थानसेङ हादा भनेको छ र सुमुल खदुदा भनेको छ। सामाङ भनेको मृत्यु हो। यसको सिमिलर मिनिङ सुमुल खदुदा भनेको पनि के हुनु? मृत्यु हुनु। सेसाङे तनादा पनि भन्छ, सेसाङे तनादा संसार छोड्नु। छुक्ता भनेको पनि मृत्यु हुनु। थोरा गासिदा भनेको पनि मृत्यु हुनु। सुमुल खदुदा भनेको पनि मृत्यु हुनु। थानसिङ हादा भनेको जन्म, फान्देमाल। थानसिङ हादा भनेको के हुनु? जन्म हुनु। छुलसिङ हादा नाथा जन्म है। अब हामी 20 नम्बरमा जाउँ साथीहरू। 20 नम्बर कति लगाउनुहुन्छ? हामी फिसुदानमा छौँ है। फिसुदानमा छौँ। फिजा भनेको भिसा, यकोन पासपोर्ट, छुङ म्याङ साजी प्रमाणित फोटो, साजुङ भनेको पनि भिसा, खेयाक भनेको सम्झौता। यसको सिमिलर मिनिङ के मिल्यो भन्नुहोस् त? साजुङ, भिसा फिजाको साजुङ हुन्छ। अब हामी 21 नम्बरमा जाउँ साथीहरू। 21 नम्बरमा हेरौँ त के छ भने फोहमुल खाइभादा भनेको छ नेदा, अनि थुल्दा, थादा र फात्ता भनेको छ। फोहमुल खाइभादा भनेको बिमा रकम दर्ता गर्नु, जसलाई फोहमुल थुल्दा पनि भन्छ साथीहरू। नेदा मिल्दैन, थादा प्राप्त गर्ने कुरा मिल्दैन, फात्ता भनेको पनि प्राप्त गर्नु। फोहम गुम अथवा फोहमुल खाइभादाको सिमिलर मिनिङ थुल्दा हुन्छ। फोमुल खाइभादा पनि भन्छ, फोमुल थुल्दा पनि भन्छ है। यसको एन्सर 2 नम्बर। अब हामी 22 नम्बरमा जाउँ साथीहरू। सोमेल दोइदा सकिनु, क्यान्सिल हुनु है। सोमेल दोइदा भनेको रद्द हुनु, सकिनु भन्ने अर्थ जनाउँछ। मान्किका दोइदा भनेको म्याद मात्र समाप्त हुनु। वानसङ दोइदा पुरा हुनु। छोइसो दोइदा क्यान्सिल हुनु, सकिनु। वाक्किनादा चेक जाँच गर्नु। सोमेल दोइदाको सिमिलर मिनिङ के हुन्छ? छोइसो दोइदा हुन्छ। क्यान्सिल हुनु, सकिनु भन्ने अर्थ जनाउँछ। कोल्याप्स हुनु के। फान्देमालमा पुगिसक्यौँ साथीहरू। फान्देमालमा हेरौँ। 23मा छ इहे हादा भनेको बुझ्नु, वाक्किन हादा, सिम्सा फात्ता, खेयाक हादा र ओए हादा भनेको छ। इहे हादा भनेको बुझ्नु हुन्छ भने वाक्किन हादा भनेको चेक जाँच गर्नु मिलेन। सिम्सा फात्ता भनेको अनुमति, प्रवेश अनुमति पाउनु पनि मिल्दैन। खेयाक हादा सम्झौता गर्नु पनि मिल्दैन। इहे हादा भनेको सबै कुरा बुझ्नु, ओए हादा भनेको गलत बुझ्नु। अब हामी 24 नम्बरमा जाउँ साथीहरू। फान्देमालमा छौँ। सामाङ भनेको मृत्यु हो। फान्देमालमा छौँ। सामाङ भनेको मृत्यु हो। थोरागादा भनेको थोरागासिदा मृत्यु हुनु। फेङ भनेको रोग, अनि छाङ्गे भनेको अपाङ्ग, थानसेङ भनेको जन्म। थानसेङ भनेको के हो? जन्म। छुलसेङ पनि भन्छ, छुलसेङ भनेको पनि जन्म हो। छुलसान पनि भन्छ। नाथा भनेको पनि जन्म हो। नाथा भनेको पनि जन्म। अब हामी फिनखानतिर लाग्यौँ साथीहरू। 25 नम्बर कति लगाउनुहुन्छ? गेस गरिदिनुहोस्। फिनखानमा प्रवेश गरिसक्यौँ है। ल 25 नम्बरमा जाउँ त के भनेको छ हेरौँ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसल क्रोसिप सियो भनेको छ इजे। अब इ फेउनुन यो टिगर चाहिँ डडडी छिना छ, डडड कटेर क्रस भएर सोयोङ अप्सिदे भनेको छ। काम नलाग्ने गरी चाहिँ फरेस सुम्निदा फाले भनेको छ। यो टिकट चाहिँ के भएर चाहिँ के को समय चाहिँ सकिएर चाहिँ सोयोङ अफ के थोइ भनेको छ। सोयोङ अफ के भनेको कामै नलाग्ने गरी, प्रयोगमै नआउने गरेर चाहिँ फरेस सुम्निदा फाल्ने भनेको छ। यो टिकट के भएर? फिसास महँगो भएर हो कि, साल सिगान भनेको बस्ने समय भएर हो कि, फाल सिगान बेच्ने समय, यो खिगान भनेको यो टिकटको म्याद अवधि अथवा म्याद समाप्त अवधि चाहिँ क्रस भएर सोयोङ अप्सके भनेको कामै नलाग्ने गरी फरेस सुम्निदा फाले भनेको 4 नम्बर एन्सर भयो। सायोङ अप्सी पनि भन्छ, सोयोङ अप्सी भनेको पनि युजेजमा नआउनु भन्ने बुझिन्छ है साथीहरू। अब हामी 26 नम्बरमा जाउँ साथीहरू। उनेङिना ब्याङ्क अथवा खोङगोङ जाङसोए भनेको सार्वजनिक ठाउँमा खाल्टे जाने बेलामा छुरुल सया आम्निदा लाइनमा उभिनु अथवा सुरुल सया हाजिमान
लाइनमा उभिए तापनि डडडल पोपको भनेको डडड निकालेर पोप्ता भनेको झिक्नु निकाल्नु खिदारिनुन पर्खिने फाङ बग्दो तरिका पनि सुम्निदा छ। अब उन्याङिना खोङगोङ जाङसो ब्याङ्क अथवा सार्वजनिक ठाउँमा खाल्टे जाने बेलामा छुरुल सया हाजिमान लाइनमा लागे तापनि डडडुल पोपको लाइन नमिचेर लाइनमै लागे तापनि डडडुल पोपको डडड निकालेर खिदारिनुन फाङ बग्दो पर्खिने तरिका पनि सुम्निदा के चाहिँ निकालेर सुसुरो भनेको शुल्क हुँदैन, सुअम्फ्यो भनेको प्रवेश पत्र हुँदैन, परीक्षा पत्र बनोफ्यो भनेको टोकन नम्बर निकालेर पर्खिने तरिकाहरू पनि छ। सिन्छङ्स निवेदन पत्र पनि भएन। 27 नम्बरमा जाउँ साथीहरू। 27 नम्बर कति लगाउनुहुन्छ भन्नुहोस् त। खनगाङ फोमे भनेको स्वास्थ्य बिमा खाइबामेन दर्ता गर्यो भने फुदाम्दो छक्के थुल्गो भनेको छ। फुदाम्दो छक्के थुल्गो थोरै बिहोर्ने गरी भएर अथवा थोरै बिहेरेर अथवा कम बोझ लिएर भन्न खोजेको थोरै बिहोर्ने है। फुदामादा भनेको बिहोर्ने, दर्ता गर्यो भने सबै कम्पनीले होइन थोरै चाहिँ आफूले पनि बिहोर्ने भन्ने जस्तो कुरा गरेको हो। फुदाम्दो छक्के थुल्को भनेको अर्थ कम बोझिलो भएर। इल्नेन मादा प्रत्येक वर्षमा हानबन्सिक भनेको एक पटकका दरले खनगान खम्जिन्दो भनेको स्वास्थ्य परीक्षण पनि मुर्यो निशुल्क रूपमा फादुल सुविधा प्राप्त गर्न सकिन्छ। अब खनगाङ फोम खाइबामेन दर्ता गर्यो भने चाहिँ फुदाम्दो छक्के थुल्गो भनेको छ कम बोझिलो भएर अथवा थोरै रकम आएर इल्नेन मादा प्रत्येक वर्ष हानबन्सिक एकवटाको अथवा एक पटकका दरले खनगान खम्चिन्दो स्वास्थ्य परीक्षण पनि मुर्यो निशुल्क रूपमा फादल सुविधा। अब स्वास्थ्य बिमा दर्ता गर्यो भने सेवाल फी जीवनयापनको खर्च हो कि पाउने भनेको उइरो फी हो। उइरो फी भनेको उपचार शुल्कको बोझ अथवा बिहोर्ने चाहिँ थोरै भएर चाहिँ प्रत्येक वर्ष चाहिँ एकचोटि स्वास्थ्य परीक्षण पनि निशुल्क पाइन्छ भनेको छ। यसको एन्सर 2 भइहाल्यो। खेतोङ फी यातायातको भाडा, ख्योग फी भनेको तपाईँको तालिमको भाडा भयो। 28 नम्बरमा जाउँ साथीहरू। छदो हान्गु के छ इरागो सिफयो म कोरियामा काम गर्न चाहन्छु अरे हान्गु के डडड मन्ज हान्कुक नुङनेक सियमुल फोसे कोरियन भाषा दक्षता परीक्षा दिनुहोस् भनेको छ। कोरियामा के गर्ने हो भने कोरिया सबैभन्दा सुरुमा कोरियन भाषा दक्षता परीक्षा दिनुहोस् भन्ला। खोयोङ आरेमेन रोजगार गर्ने नै हो भने त्यो साउले हो। छुय बारेमेन रोजगार काम गर्ने नै हो भने सिन्छङ हामे निवेदन दिने अथवा दियो भने छुय भामेन रोजगार गर्यो भने। अब कोरियामा कामदारले जो रोजगार गर्छ त्यसलाई छुय बाधा भनिन्छ भने कोरियन साउले हामीलाई रोजगार दिँदा उसले के भन्छ खोयोङ आधा भन्छ। हामीले के भन्नु पर्यो छुय भारेमेन। यदि कोरियामा चाहिँ रोजगार गर्ने काम गर्ने नै हो भने सबैभन्दा सुरुमा कोरियन दक्षता परीक्षा चाहिँ दिनुहोस्। स्यो र उस्यो इन्डिङ भयो रेमेन र उरेमेन। 29 नम्बरमा जाउँ साथीहरू। 29 नम्बर कति लगाउनुहुन्छ। सिहम भनेको परीक्षा छमसुगा नम्बर सेङ्काक फोदा भनेको सोच्यो भन्दा छारा नावासयो राम्रो आएन अरे खुरेछ त्यसैले छनुन म चाहिँ खिबुनी मुड चाहिँ उमागोल थुरायो सँगै सुन्छु। मुड चाहिँ के हुने बेलामा हिमदुल्दा त मिल्दैन दुइटै काट्दिनु साथीहरू। अब नापुनुन दोङान मुड खराब हुने अवधिमा गाना सुन्छु यो पनि मिलेमिले जस्तै भयो। अब अर्को नापुल्ते भनेको मुड खराब हुने बेलामा लतेर उल्टेने बेलामा नुनदोङान ने अवधिमा। अब साथीहरू नुनदोङान र लतेर उल्टे छुट्याउँदाखेरि तपाईँको इक्जाममा आयो भने तपाईँले एउटा टिप्स के बुझ्नुहोस् भने विशेषण भनेको थाहा नै छ एक्जेक्टिभ भर्बमा चाहिँ नुनदोङानको प्रयोग गर्न मिल्दैन। विशेषणमा भनौँ न है विशेषणमा नुनदोङानको प्रयोग गर्न मिल्दैन। विशेषण के हुन् त याद गर्न त गाह्रो हुन्छ त्यत्रो विशेषण। अब अन्तिममा नेपाली अक्षर हुनु आयो भने सबै के हो विशेषण। जस्तै नापुदा भनेको खराब हुनु, खिपुदा भनेको खुसी हुनु। यसरी हुनुमा चाहिँ नुनदोङान प्रयोग गर्न मिल्दैन। यतिखेर हामी नापुल्ते लगाउँछौँ। मुड चाहिँ खराब हुने बेलामा उमागोल थुरायो।
30 नम्बरमा जाउँ साथीहरू। खनगाङ फोम स्वास्थ्य बिमा हानगुकिन पुनमा नानिरा कोरियन मात्र नभएर वैगुकिन खल्लो जादो विदेशी कामदारले पनि डडर खाइबानुन डट दर्ता गर्ने फोमिम्निदा बिमा हो। फेल्लो भनेको खास है, फान्दुसी भनेको अनिवार्य रूपमा, खौई भनेको खास है, खाकुम भनेको कहिलेकाहीँ भनेको छ। अब स्वास्थ्य बिमा चाहिँ विदेशीहरूले मात्र अथवा कोरियनहरूले मात्र नभएर विदेशी कामदारले पनि अनिवार्य रूपमा दर्ता गर्ने बिमा हो। 31 मा जाउँ साथीहरू। 31 मा के भनेको छ भने खुइगुक फियोङ फोम भनेको छ प्लेन टिकट बापत दिने जो बिमा छ त्यो चाहिँ खुइगु खाल्टे देश फर्किने बेलामा फिरेवान फियोङ भनेको आवश्यक पर्ने लागत छुनबिहाल्सो तयारी गर्नुपर्छ अरे। अब के गर्यो भने चाहिँ भयो अन्तिममा रियल सुविधा आइसक्यो साथीहरू। खाइ भएको दर्ता गरेर प्रस्थान गर्ने बेलामा लागत तयारी गर्न सकिन्छ भयो कि खाइ बारेमा दर्ता गर्ने हो भने खाइ बारेको दर्ता गर्ने विचारले के लगाउनुहुन्छ भन्नुहोस् त। खुइगुक फियोङ फोम प्लेन टिकट बापत दिने जो बिमा छ त्यो चाहिँ के गर्यो भने दर्ता गर्यो भने अनुमान गर्यौँ पछाडिको वाक्यमा सत्यता। यदि हामीले यो बिमा दर्ता गर्यो भने चाहिँ अथवा देश फर्किने बेलामा चाहिँ प्लेन टिकट बापत जो दिने बिमा छ जो पैसा छ त्यो आवश्यक पर्ने फियोङ भनेको लागत चाहिँ छुनबिहाल्सो तयारी गर्न सकिन्छ। अन्तिममा लसुइता आयो भने रेमेन र उरेमेन प्रयोग गर्न मिल्दैन। रेगो र उरेगो मिल्ने कुरा भएन, गो पनि मिल्दैन। खाइबामेन। 32 मा जाउँ साथीहरू। 32 मा हेरौँ त। मुनुए भनेको सोधपुछ गरी, थेदाफे भनेको जवाफ, छुयबे भनेको काम र सिन्गोए भनेको रिपोर्ट भनेको छ। खोयोङ हगाजेरो रोजगार अनुमति प्रणाली सिस्टममा हानगुके खास कोरियामा गएर रोजगार अनुमति प्रणाली सिस्टमद्वारा अथवा एचआरडीको सिस्टमद्वारा कोरियामा गएर इरागो सिप्सुम्निदा काम गर्न चाहन्छु। रोजगार अनुमति प्रणालीद्वारा कोरियामा गएर काम गर्न चाहन्छु खुरेछ। त्यसैले छुई अफ साङदाम सेन्थ ए भनेको रोजगार परामर्श केन्द्रमा खास गएर अतन इराल्सो इन्नोन्जी कस्तो काम गर्न सकिन्छ, म्यान्नेन्दो भनेको कति वर्ष, छङ्दो भनेको जति, इराल्सो इन्नोन्जी काम गर्न सकिन्छ डडर फोरेको हामीदा सोधी अथवा के गरेर हेर्ने विचार छ भन्नु पर्ला। मुनु हे फोरेको हामीदा सोधपुछ गरी हेर्ने विचार छ। थेदाबे भनेको जवाफ दिए हेर्ने विचार छ भन्न मिल्दैन। काम गरी हेर्ने विचार छ भन्न मिल्दैन। रिपोर्ट दिने कुरा भएन। यसको एन्सर 1 नम्बर भयो। 33 नम्बरमा जाउँ साथीहरू। हानगुके इन्नुन होइसाए कोरियामा भएको कम्पनीमा मञ्च सबैभन्दा सुरुमा हानगुक नुङ्न्यक सियामुल फाया हामीदा कोरियन भाषा दक्षता परीक्षा दिनै पर्छ अरे। कोरियाको कम्पनीमा के गर्ने हो भने कोरियन भाषा परीक्षा दिनै पर्छ। याद आइसक्यो। छमसुगा भनेको नम्बर, प्राप्त नम्बर चाहिँ छो आया भनेको राम्रो भयो भने हानगुकेस कोरियामा इराल्सो इन्नुन भनेको काम गर्न सकिने छागेकी छुअजिम्निदा प्रमाणपत्र पनि दिन्छ भनेको छ। सरी, हानगुके इन्नुन होइसाए फोगो हारेमेन, फोगो हादा भनेको रिपोर्ट गर्नु जानकारी गर्यो भने फोगो हामेन दुइटै चाहिँ मिलेन। अब रह्यो छुय भारेमेन छुय भामेन के लगाउनुहुन्छ भन्नुहोस् त। अन्तिममा अयाहादा एयाहादा आयो। हामी मेन र उमेन प्रयोग गर्दैनौँ। के को प्रयोग गर्छौँ? रेमेन र उरेमेन। हानगुक अथवा हानगुके इन्नुन होइसाए छुय भारेमेन रोजगार गर्ने नै हो भने सबैभन्दा सुरुमा कोरियन भाषा दक्षता परीक्षा चाहिँ दिनै पर्छ भनेपछि रेमेन र उरेमेन प्रयोग गर्यौँ। 34 ल 34 नम्बर हेरौँ साथीहरू। छोइगुन भनेको छ अहिले चाहिँ भर्खरै भनेको खोयङ हगाजेरो रोजगार अनुमति प्रणालीमा हानगुके हुनुन कोरियामा आउने खुल्लो जाका कामदारहरू मानि नुरा सुम्निदा धेरै वृद्धि भयो अरे। अहिलेको केसमा चाहिँ रोजगार अनुमति प्रणालीद्वारा कोरियामा आउने कामदार चाहिँ धेरै वृद्धि भयो अरे।
वैगुकिन खल्लो जानुन विदेशी कामदार छुइअप खिउइक भनेको रोजगार तालिम चाहिँ डडट खाक भनेको प्रत्येक साबजाङ्गे कार्यस्थलमा फेछि दोइम्निदा प्रतिस्थापित हुन्छन् अथवा नियुक्ति हुन्छन् के गरेपछि। रोजगार तालिम चाहिँ के गरेपछि 4वटा अप्सन भन्नुहोस् मलाई कति लगाउनुहुन्छ। फादुन उये फान्नुन उये फादुन छन्ने फान्नुन छन्ने भनेको छ। अब हेर्नुहोस् त कति लगाउनु भयो। फात्ता त हुँदैन, सरी फात्तै हुन्छ, सबै 4मा फात्ता फात्ता छ। अब हामीले पढेको ग्रामर चाहिँ न र उन हुइए हो साथीहरू। ए पछि यहाँ नुन हुइए भन्ने ग्रामर आफैमा मिस्टेक कहिलेकाहीँ दिन्छ है यस्तो मिस्टेक गरेर पनि ग्रामर, किनभने नन हुइए कहिले हुँदैन, न र उन हुइए हो भनेपछि जने चाहिँ कहिले मिल्दैन। यसको एन्सर 1 भयो। छुइअप खेउगुल फादुन हुइए, यो नन हुइए हुँदैन, न र उन हुइए हो। कहिलेकाहीँ यसो ग्रामर बिगारेर पनि अप्सनमा लगाइदिन सक्छ। छुइअप खेउगुल फादुन हुइए खाक साबजाङ्गे प्रत्येक कार्यस्थलमा के हुन्छ अनि प्रतिस्थापित हुन्छ, नियुक्ति हुन्छ भन्न खोजेको। ल अब हामी 35 नम्बरमा जाउँ साथीहरू। नेरेमेन भनेको छ, नेमेन भनेको छ, थारेमेन भनेको छ, थामेन भनेको छ। कति लगाउनुहुन्छ गेस गर्नुहोस् त। अब फोहम गुम बिमा रकम मन्ज सबैभन्दा सुरुमा फोहम गुमुल बिमा रकम छङ्गु या हामीदा दाबी गर्नुपर्छ। सबैभन्दा सुरुमा दाबी गर्नुपर्छ। अया हादा आइसक्यो साथीहरू। अया हादा आइसकेपछि हामी बिमा रकम के गर्ने हो भने तिर्ने हो भने, नेमेन तिर्यो भने, थारेमेन प्राप्त गर्ने हो भने, थामेन प्राप्त गर्यो भने। यो किन मिल्दैन भन्दाखेरि रेमेन र उरेमेनमा अन्तिममा अया हादा आएको हुन्छ, मेन र उमेनमा होइन। बिमा रकम प्राप्त गर्ने नै हो भने सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो, बिमा रकम दाबी गर्नु पर्यो। यसको एन्सर कति भयो 3 नम्बर। ल साथीहरू अब फिजिकल क्लासहरू पनि 6 बजेदेखि अथवा 5:30देखि सुरु हुने भएको कारणले आज योभन्दा धेरै क्वेसन चाहिँ गराउन सकिनँ। यो नै धेरै हो, ध्यान दिएर पढ्नु होला। तपाईँहरूको इक्जामको के कस्तो भइरहेको छ सबैलाई मेरो तर्फबाट शुभकामना। सबैको राम्रो होस्, सबैको भलो होस्। नमस्ते।